सिलगढ़ीमा उपचार गराउन आएका असहाय बिमारीहरूलाई सहयोग गर्न तथा कतिपय बिरामीको परिवार बिरामीलाई उपचार सिलगढ़ीमा गराउन गाह्रो हुने गरेको अनि कतिपयको एम्बुलेन्सको भाड़ा तिर्न सक्ने समेत क्षमता नहुने कतिपयको बिरामी मेडिकल कलेज एवं हस्पिटलमा भर्ना गराए पनि आवश्यक जाँचहरू अन्यत्र गराउनु पर्ने हुन्छ। यस प्रकारको स्थितिलाई केन्द्र गरेर रोगी तथा बिरामीको सहयोगको निम्ति सचेत समूहको सक्रियतामा हिमालयन वेलफेयर अर्गनाइजेसन गठन गरिएको छ। नमस्कार, म सुरेन प्रधान। यसरी हामीले भर्खरै मात्र एउटा एनजिओ गठन गरेका छौँ, हिमालयन वेलफेयर अर्गनाइजेसन, अनि जसको मोटो छ लेट्स जोइन ह्यान्ड्स फर द निडी भनेर। है माने यसको मूल उद्देश्य छ हामीले सिलगढीमा आउने बिमारीहरूलाई विभिन्न किसिमको सहयोग दिनुलाई, हाम्रो असहाय बिमारीहरू जो छन् उनीहरूलाई सहयोगको निम्ति नै मूल उद्देश्य यसको त्यो हो। यहाँनिर सिलगढीमा मेडिकल कलेजमा बिरामीहरू आउँछन्, त्यहीँ एडमिट भएपछि कतिजनालाई ब्लड चाहिन्छ, त्यो ब्लड सिलगढी के अरे मेडिकल कलेजमा नपाएको खण्डमा हामीले जब सिलगढी ब्लड ब्याङ्कबाट दिलाउनुपर्छ, त्यति बेला 550 रुपियाँ लाग्छ र त्यो पैसा तिर्ने पनि उनीहरूकोमा ल्याकत हुँदैन। त्यसरी नै कतिवटा टेस्टहरू मेडिकलमा नभएर बाहिरबाट गराउनुपर्छ, थोरै पैसामा भए पनि त्यो पनि उनीहरूले गराउन असमर्थ हुन्छन्। अनि कतिजनाको त्यो बिमारी ल्याउनुको लागि एम्बुलेन्सको भाडा हुँदैन, अनि कतिजना यहाँ उपचार गराउँदा गराउँदै स्वर्गवास हुन्छन् र ती व्यक्तिहरूको लास लानको निम्ति पनि एम्बुलेन्सको भाडा हुँदैन र ती असहाय परिवारलाई हामीले केही न केही सहयोग गरौँ न भन्ने हेतुले यो सङ्गठन गठन भएको छ, जसको म अध्यक्ष छु। है उपाध्यक्ष हुनुहुन्छ श्रद्धेय दाई सिबी तामाङज्यू, त्यसरी नै सेक्रेटरी हुनुहुन्छ हाम्रा श्रद्धेय ललित मुखिया सर, अनि यसको एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ भाइ अधीर राई, अनि यसको ट्रेजरर हुनुहुन्छ श्रीमती सुजाता राई, अनि एसिस्टेन्ट ट्रेजरर हुनुहुन्छ मञ्जना गुरुङ, अनि त्यसरी नै 6-7 जना हाम्रो प्रणय राई भाइ, मित्र भाइ, अनि हाम्रा सागर भाइहरू, उहाँहरू हाम्रो एक्जिक्युटिभ बडीमा हुनुहुन्छ र यसको विस्तृत रूपमा जानकारी हामी तपाईँहरूलाई चाँडै नै उपलब्ध गराउनेछौँ र हामी सम्पूर्णलाई यसमा जोडिएर हामीसँग मिलेर ती असहाय परिवारहरूलाई सहयोग गर्नु सबैलाई अघि आउने आह्वान गर्दछौँ र चाँडै नै हामी यसमा जोडिने प्रक्रिया सुरु गर्नेछौँ र सबैलाई यस संस्थासँग हिमालयन वेलफेयर अर्गनाइजेसनसँग जोडिने हामी अपिल गर्दछौँ।